ताप्लेजुङको विकट गाउँमा जन्मेका उनले यति धेरै चर्चा बटुल्लान् भनेर सायद कसैले सोचेका थिएनन्। मध्यम परिवारमा जन्मिएका उनी डाक्टर नै बन्लान् भनेर सोच्नु पनि कसरी। उनलाई समेत सानो छँदा आफू कुनै दिन डाक्टर बनुला जस्तो लागेकै थिएन। तर आजको दिनमा डाक्टर सन्दुक रुहितको नाम आँखाको उपचारका लागि पर्यायवाची जस्तै भइसकेको छ। आफ्नो कामको यति धेरै चर्चा होला भन्ने आफूले कहिल्यै नसोचेको उनी बताउँछन्। सन् 1980 को दशकको अन्त्यदेखि 1990 को दशकको सुरुवातीतिर नेपाल लगायत अन्य विकासोन्मुख देशहरूमा आँखामा हुने मोतीबिन्दुको उपचारका लागि शल्यक्रियामा आधुनिक प्रविधिको प्रयोग भएको थिएन। डाक्टर सन्दुक रुहित सहितको टिमले नेपालमा अनुसन्धान गरे। अनुसन्धानमा जुन तरिकाले मोतीबिन्दुको शल्यक्रिया गर्ने गरिन्थ्यो, यसरी शल्यक्रिया गर्दा धेरै मानिसहरूले आँखाको ज्योति फिर्ता पाउँदैनन् भन्ने थाहा पाए। आँखामा लेन्सको प्रयोग गरिँदैनथ्यो। आँखाको ज्योति फर्किएका ती थोरै मानिसले पनि एकदमै मोटो खालको चस्मा प्रयोग गर्नुपर्ने बाध्यता थियो। जुन कुराले डाक्टर रोहितलाई सोच्न बाध्य बनायो। उनका मनमा धेरै प्रश्नहरू उब्जिन थाले। नेपालमै मोतीबिन्दुको अत्याधुनिक तरिकाबाट कसरी शल्यक्रिया गर्ने भन्ने अनुसन्धान सुरु गरे। मोतीबिन्दुको शल्यक्रियालाई आधुनिक स्तरमा पुर्याउनका लागि र त्यसलाई समुदायसम्म पुर्याउनका लागि छुट्टै पहिचान भएको एउटा इकाइको जरुरत उनले देखे। यसलाई सम्भव बनाउन इन्ट्राअकुलर लेन्सको आवश्यकता थियो। यसको आवश्यकता भनेकै अस्पतालले आफै इन्ट्राअकुलर लेन्स उत्पादन गर्नु थियो। त्यति बेला लेन्सलाई 2000 देखि 5000 सम्म पर्ने अवस्था थियो। यति महँगो सबै बिरामीको पहुँच भित्रको कुरा थिएन, जसका कारण हामी लेन्सको उत्पादन गर्ने निर्णयसम्म पुग्यौं र सुरु गर्यौं, डाक्टर रुहितले भने। जुन समयमा धेरैले हौसला दिनुको साटो हाम्रो विरोध समेत गरेका थिए। अहिले अस्पतालले नेपालमा 200 रुपैयाँ भन्दा कममा लेन्स उपलब्ध गराउँदै आइरहेको उनले बताए। सन् 2000 तिर दक्षिण एसियाली क्षेत्रमा नेपालमा 80 देखि 90%ले, भारतमा 70%ले, बङ्गलादेश र पाकिस्तानमा 50%ले मात्र इन्ट्राअकुलर लेन्स पाउने गरेका थिए। उनले भने अहिले यसको शल्यक्रियाको विधि सरलीकरण गरेर समुदायमा पुर्याएको र अस्पतालले लेन्स नेपालमै उत्पादन गरेर सुलभ बनाएको छ। आधुनिक शल्यक्रिया जसको परिणाम सर्वोत्कृष्ट बन्दै गइरहेको छ। नेपालमा मात्रै होइन, यसलाई संसारले एउटा अग्रगामी प्रणाली मानेको छ, जसलाई एसिया, अफ्रिका, दक्षिण अमेरिकामा नेपाली प्रविधि भनेर चिनिने गरेको छ। जब डाक्टर सन्दुक रुहित र डाक्टर रीता गुरुङले तिलगङ्गा अस्पतालको सुरुवात गरे, त्यति बेला धेरै जसो मोतीबिन्दुको शल्यक्रियाका लागि अस्पताल पुग्ने गर्थे। मोतीबिन्दुको शल्यक्रिया गरिएका बिरामीहरूको आँखामा लेन्स नराखी उनीहरूको आँखाको शल्यक्रिया गरिए पश्चात मोटो चस्मा दिने गरिन्थ्यो। नेपाल जस्तो भौगोलिक विविधताले भरिएको देशमा आँखाको ज्योति नहुँदा दैनिक रूपमा हिँडडुल गर्न समेत समस्या पर्छ। शल्यक्रिया गर्ने क्रममै उनले थाहा पाए मोतीबिन्दुको शल्यक्रिया गरिएपछि आँखाभित्र राखिने लेन्स महँगो शुल्क पर्ने गरेको। डाक्टर रुहितको हरेक काममा साथ थियो डाक्टर रीता गुरुङको। उनीहरू दुवैजना मिलेर 2वटा कोठाबाट सुरुवात गरेका थिए तिलगङ्गा आँखा अस्पताल। डाक्टर रुहितले शल्यक्रिया गर्दा डाक्टर रीताले चेक जाँच गर्थिन्। डाक्टर रीताले शल्यक्रिया गर्दा डाक्टर रुहितले चेक जाँच गर्थे। उनीहरूले चेक जाँच गर्ने कोठाको छेउमै शल्यक्रिया र इन्ट्राअकुलर लेन्स बनाउनका लागि सानो ठाउँ छुट्याएका थिए। जति बेला उनीहरूले रात दिन बिदा चाडपर्व केही भनेनन्, बस आफ्नो काममा खटिरहे। तिलगङ्गा आँखा अस्पतालले केवल काठमाडौँ उपत्यकालाई मात्रै समेटेन। उनीहरूले बिस्तारै उपत्यका बाहिर पनि मोतीबिन्दुका बिरामीको आँखामा लेन्स राखेर शल्यक्रिया सुरु गरे। सुरुवाती दिनहरूमा उनले 40 देखि 50 जनासम्म मोतीबिन्दु भएका बिरामीहरूको शल्यक्रिया गर्ने गरेको बताए। उनीहरू मुलुकमा विभिन्न कुना कन्दरामा पुगे, शिविर सञ्चालन गरे, आँखाका बिरामीलाई उपचार गर्दै गए। दिन प्रतिदिन सफलता हात पर्दै गयो।
यस्तो सिस्टम बनाउन आफूलाई 5 वर्ष जति लागेको डाक्टर रोहितको भनाइ छ। डाक्टर रोहित र उनको टिमले अस्पताल बाहिरका विभिन्न जिल्लाहरूमा सेवा विस्तार गर्दै आइरहेको छ। उनले आफ्नो सफलतालाई यतिमै सीमित राख्न चाहेनन्। विदेशमा समेत आँखाको उपचारलाई विस्तार गर्दै गएर तिलगङ्गालाई विश्वकै एक उत्कृष्ट आँखा अस्पतालको रूपमा स्थापित गर्न सफल भए। तिलगङ्गाले देश बाहिर घाना, म्यानमार, इन्डोनेसिया, उत्तर कोरिया, कम्बोडिया लगायतका देशमा छोटो समयमा सानो टोलीले गुणस्तरीय सेवा कसरी दिने भनेर त्यहाँका डाक्टरहरूसँग मिलेर काम गर्दै आइरहेको छ। पैसा नभएका कारण कोही पनि आँखा देख्नबाट वञ्चित हुन नपरोस् भन्ने नै अस्पतालको मुख्य उद्देश्य भएको डाक्टर रोहितको भनाइ छ। डाक्टर सन्दुक रोहितको डाक्टर बन्ने सपना कसरी पुरा भयो, अब हामी यो विषयमा केही चर्चा गर्दैछौँ। उनका बुवाले अध्ययनका लागि सानै उमेरमा उनलाई दार्जिलिङ पठाए। केही समय त्यहीँ बसेर पढे। सन् 1962 भारत चीन युद्ध सुरु भएपछि उनका बुवाले उनलाई दार्जिलिङबाट काठमाडौँ ल्याए। डाक्टर रोहित र उनकी बहिनी काठमाडौँमै बसेर पढ्न थाले। तर त्यही समयमा बहिनीलाई क्षयरोग लाग्यो। बुवाले बहिनीको उपचारका लागि कुनै कसर बाँकी राखेनन्। उपचारले पनि उनकी बहिनीलाई बचाउन सकेन। केही वर्षपछि उनको निधन भयो। म र मेरी बहिनी आत्मीय हिसाबले अत्यन्तै नजिक थियौँ। बहिनीको मृत्यु भइसकेपछि मेरा मनमा धेरै प्रश्नहरू उब्जिन थाले। मेरो जीवनको अर्थ के, मैले के गर्ने जस्ता विभिन्न प्रश्नहरूले सताउन थाले। म बहिनीलाई एकदमै माया गर्थेँ। उनले आफ्नो विगत सम्झिए। बहिनी भन्दा पनि अगाडि मेरो दाइ बित्नु भएको थियो। दाइ पछि बहिनीको पनि निधन भयो। आज चिकित्सा क्षेत्रमा मैले केही काम गर्न पाएँ। मृत्युको मुखमा पुगेका मेरी बहिनी जस्ता बिरामीलाई बचाउन सके भने धेरैले जीवन पाउनेछन् र मेरी बहिनी जसरी अल्प आयुमै मृत्यु हुनबाट बच्नेछन् भन्ने सोचे। त्यसपछि मलाई डाक्टर बन्ने इच्छा भित्रैदेखि आयो। उनले थपे, जुन इच्छा एकदमै कडा खालको थियो। उनी आँखाको डाक्टर नै किन बने भन्ने प्रश्न धेरैको मनमा उब्जिनु स्वाभाविक नै हो। उनले भारतको लखनऊमा डाक्टर पढेर नेपाल फर्किएपछि वीर अस्पतालमा काम गर्ने अवसर पाए। त्यो समयमा काठमाडौँमा वीर अस्पताल मात्रै थियो। उनले अस्पतालमा काम गर्दै जाँदा विभिन्न ठाउँहरूमा शिविरमा जाने मौका पाए। उनी सम्झिन्छन्, सायद मेरो कामले पनि होला मेरा सिनियरहरूले मलाई मन पराउनुहुन्थ्यो। उनको कामबाट प्रभावित भएर उनलाई सिनियर डाक्टरहरूले आँखा विभागमा ताने। त्यो समयमा वीर अस्पतालमा आँखाका बिरामीलाई मध्यनजर गर्दै आँखा विभाग छुट्याइएको थियो। आँखा विभागमा काम गर्ने क्रममा उनको भेट डाक्टर रामप्रसाद पोखरेल, डाक्टर मदन प्रसाद उपाध्याय, डाक्टर एनबीसी नवीन चन्द्र राई जस्ता आँखा विज्ञहरूसँग भयो। उनले भने, डाक्टर राईले मलाई एउटा क्याम्पमा लिएर जानुभयो। त्यो क्याम्पमा मैले कसरी शल्यक्रिया गरेर मानिसलाई नयाँ जीवन दिने भन्ने कुराले मलाई प्रभावित बनायो। यही क्याम्पले मलाई आँखाको डाक्टर बन्न प्रेरित गर्यो। डाक्टर रोहित अगाडि भन्छन्, क्याम्पमा गएर मैले डिजिजको प्याटर्न र सर्जरी गरेर कसरी मानिसको जीवनमा परिवर्तन ल्याउन सकिन्छ भनेर नजिकबाट निहाल्ने मौका पाएँ। त्यसले मलाई प्रेरित गर्यो। सायद यही ब्रान्च हो मैले टेक अफ गर्नु पर्यो भनेर लाग्यो र आँखाको डाक्टर बन्ने इच्छा जाग्यो। त्यसपछि उनलाई उनका सिनियरहरूले गाइड गर्दै लगे। उनले पनि तन मन लगाएर सिक्दै गए। संसारमै सायदै कसैले यति अनुभव गरेको होला जति मैले गरेको छु, उनले भने। 29-30 वर्षकी पुरै आँखा बन्द भएकी कान्छी मायालाई उनका भाइले शिविरमा ल्याए। उनी शिविरमा ल्याउँदा उनीसँगै काखमा सानो 2 महिनाको बालक र 4 वर्ष जतिको छोरी थिए। उनले 2 महिनाको बालकलाई आँखा नदेख्ने हुँदै जन्म दिएकी थिइन्। आँखा नदेख्ने भएकै कारण कान्छी मायालाई उनका श्रीमानले घरबाट निकालिदिएपछि सिन्धुपाल्चोक घर भई माइत दोलखामा बसेकी थिइन्। उनको दुवै आँखा ब्लाइन्ड थियो। हामीले सर्जरी गर्यौं। सर्जरी गरेको अर्को दिन उनको आँखा पट्टी खोल्यौं। उनले 7-8 वर्ष अगाडिको दोलखाको अनुभव सुनाउँदै भने, कान्छी मायाका भाइले उनको काखमा काखे बालक राखिदिए। कान्छी मायाले सुरुमा बच्चालाई एकछिनसम्म राम्रोसँग हेरिरहन्। एकछिन हेरेपछि उनको आँखाबाट आँसु तप तप बच्चाको मुखमा खस्यो। त्यसपछि उनले बच्चालाई
यति जोडले च्यापिन आफूले गर्भमा राखेको बच्चा पहिलो पटक देख्दा कस्तो अनुभव हुन्छ होला। उनी त्यो क्षणलाई कहिल्यै पनि बिर्सन सक्दैनन्। अहिलेसम्म पनि उनको मानसपटलमा त्यो दिन ताजै छ। अहिले कान्छीमाया सबै काम गर्छिन्। उनी श्रीमानको घरमा बस्न थालेकी छन्। छोरा स्कुल जान थालेको छ। उनले थपे यति मिठो मिठो कुराहरू हेर्न पाउँछौँ। यस्ता धेरै कुराको अनुभव गर्ने मौका पाएको छु। कहिलेकाहीँ आफै भावुक हुने गरेको छु बताउँदै उनले भने, मोतीबिन्दुको शल्यक्रिया गरे भने सबैभन्दा चाँडो रिजल्ट आउने गर्छ। यस्तो कुरा आफूले भनिरहँदा अन्य व्यक्तिहरूलाई कथा जस्तो लाग्ने गरेको उनको अनुभव छ। अहिले पछाडि फर्केर हेर्दा यहाँसम्म कसरी आइएछ जस्तो लाग्छ उनलाई। यो 25 वर्ष आफूहरूले धेरै मेहनत गरेको उनी बताउँछन्। यो 25 वर्षको सफलताको श्रेय उनी आफू मात्रै लिँदैनन्। उनी भन्छन्, मैले मात्रै गरेर यो सम्भव थिएन। तिलगङ्गा सफल हुनुमा हाम्रो टिमको ठुलो योगदान छ। यो टिम नभएको भए यो सफलताको परिकल्पना गर्न सकिँदैन थियो। आफूसँग काम गर्ने विभिन्न व्यक्तिहरू नभएको भए अस्पताल अहिले यो ठाउँमा पुग्न नसक्ने उनको बुझाइ छ। विगतलाई फर्केर हेर्दा कहिलेकाहीँ अचम्म पनि लाग्ने गरेको उनको अनुभव छ। उनी विगत सम्झन्छन्, अस्पतालको सुरुवात गर्दा हामीसँग केही सपनाहरू मात्रै थिए। आँखाको क्षेत्रमा उत्कृष्ट काम गरे बापत उनी विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कारबाट पुरस्कृत भइसकेका छन्। उनले एसियाको नोबेल पुरस्कार मानिने रमन म्यागसेसे पुरस्कार, एसिया गेम चेन्जर्स अवार्ड लगायतका पुरस्कार हात पारेका छन्। धन्यवाद। All label books, stationery materials, photocopy and lamination services, email and internet services. Feel free to visit and contact us. Model Books House, Campus Road, Surkhi.